नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डेक्स नम्बरलाई कसरी कन्स्ट्रक्ट गर्ने अथवा कुन मेथड लगाएर कन्स्ट्रक्ट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र इन्डेक्स नम्बरको कन्सेप्ट हामीले योभन्दा अघिकै भिडियोहरूमा बुझिसकेका छौँ। र इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न हामीसँग दुईवटा मेथड छ, अनवेटेड इन्डेक्स नम्बर र वेटेड इन्डेक्स नम्बर। यो दुईवटा मेथडबाट हामीले इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्छौँ। र यो भिडियोमा हामी विशेष गरेर वेटेड इन्डेक्स नम्बर बाट कसरी इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्ने भन्ने बारेमा बुझ्छौँ। र हामीले योभन्दा अघिकै भिडियोमा अनवेटेड इन्डेक्स नम्बरबाट इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्न सिकिसकेका छौँ। र आज हामी वेटेड इन्डेक्स नम्बरबाट इन्डेक्स नम्बर कसरी कन्स्ट्रक्ट गर्ने त्यो कुरा सिक्छौँ। र वेटेड इन्डेक्स नम्बरमा हामीले जहिले पनि एप्रोप्रिएट वेटलाई कमोडिटिजको इम्पोर्टेन्स अनुसार एसाइन गर्छौँ। भन्नुको मतलब यसलाई बुझ्न सिम्पल इक्जाम्पल लिउँ। जस्तै कि कुनै एउटा मिडल क्लास फ्यामिलीको बजेट यसरी छुट्याइएको छ, एक्सपेन्सेस भनेर फुड, क्लोथिङ, रेन्ट, फ्युल र मिसेलिनियस, यसरी जसमा विभिन्न वेटहरू एसाइन गरिएको छ। फ्यु फुडमा एक किसिमको वेट छ, क्लोथिङमा अर्को वेट छ, रेन्टमा 15% यसरी वेट छ, फ्युलमा अर्को वेट छ, मिसेलिनियसमा 12, यसरी विभिन्न वेटहरू असाइन गरिएको छ यो कमोडिटी अथवा एक्सपेन्सेसको आधारमा। र यसरी विभिन्न कमोडिटीको आधारमा तिनीहरूको रिलेटिभ इम्पोर्टेन्सको आधारमा वेटलाई असाइन गरियो भने हामीले त्यस्तो खाले इन्डेक्स नम्बरलाई वेटेड इन्डेक्स नम्बर भन्छौँ। र एकदम सजिलो छ यो कन्सेप्ट। र वेटेड इन्डेक्स नम्बर पनि फर्दर दुईवटा क्याटागोरीमा डिभाइड गरिएको छ, वेटेड एग्रिगेटिभ मेथड र वेटेड एभरेज अफ प्राइस रिलेटिभ मेथड। र त्यो मध्येमा पनि आज हामी वेटेड एग्रिगेटिभ मेथडको बारेमा डिस्कस गर्छौँ यो भिडियोमा। र वेटेड एग्रिगेटिभ मेथडमा पनि हामीले प्राइस इन्डेक्स निकाल्न सिकिसकेका छौँ। र यो भिडियोमा हामी क्वान्टिटी इन्डेक्सको बारेमा चर्चा गर्नेछौँ, क्वान्टिटी इन्डेक्स कसरी निकाल्ने वेटेड एग्रिगेटिभ मेथडबाट भन्ने कुरा यो भिडियोमा हामी सिक्छौँ। र वेटेड एग्रिगेटिभ मेथडमा हामीले सर्वप्रथम वेटहरूलाई, एप्रोप्रिएट वेटहरूलाई भेरियस कमोडिटीको रिलेटिभ इम्पोर्टेन्स अनुसार वेट असाइन गर्छौँ। र यसरी इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नलाई क्वान्टिटी वेट हामीले युज गर्छौँ। र त्यसै गरी वेटेड एग्रिगेटिभ क्वान्टिटी इन्डेक्स क्यालकुलेट गर्न हामीले दुईवटा इयरको एग्रिगेटिभ वेटेड क्वान्टिटीलाई रेसियोमा लिन्छौँ। करेन्ट इयर डिभाइड बाई बेस इयर गर्छौँ, त्यसको एग्रिगेटिभ वेटेड क्वान्टिटी राख्छौँ र त्यसलाई पर्सेन्टमा एक्सप्रेस गर्छौँ। भन्नुको मतलब 100ले मल्टिप्लाई गर्छौँ यसरी। र एकदमै सजिलो छ यो बुझ्न। र त्यसले नै हामीलाई रिक्वायर्ड इन्डेक्स नम्बर दिन्छ दुईवटा रेसियोले, दुईवटाको रेसियोले, करेन्ट इयर र बेस इयरको एग्रिगेट वेटेड क्वान्टिटीले हामीलाई रिक्वायर्ड इन्डेक्स नम्बर दिन्छ। र हामीलाई थाहा हुनुपर्ने अथवा हामीले बुझ्नै पर्ने कुरा भनेको चाहिँ करेन्ट इयर र बेस इयरमा एउटै खालको क्वान्टिटीलाई एसाइन गर्नुपर्ने हुन्छ। हामीले जहिले पनि एउटै क्वान्टिटी बेस इयर र करेन्ट इयरमा हामीले एसाइन गर्नै पर्ने हुन्छ, यो कुरा चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। र वेटेड एग्रिगेटिभ क्वान्टिटी इन्डेक्स निकाल्न हामी Q01 इज इक्वल्स टु समेसन डब्लु इन्टु Q1 डिभाइड बाई समेसन डब्लु इन्टु Q0 इन्टु 100 यो फर्मुलाको युज गर्छौँ, जसमा डब्लु भनेको वेट अफ द कमोडिटिज हो र त्यसै गरी Q1 भनेको करेन्ट इयरमा कमोडिटीको क्वान्टिटी हो र Q0 भनेको बेस इयरमा कमोडिटीको क्वान्टिटी हो। र यो सिम्बोल हामीले बुझ्नुपर्ने हुन्छ र यसकै आधारमा हामी प्रब्लम गर्छौँ, जसले गर्दा यो प्रब्लमलाई गर्न सजिलो हुन्छ हामीले यो सिम्बलहरूलाई बुझ्यौँ भने। र यसरी वेटेड एग्रिगेटिभ मेथडमा पनि हामीले इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न
वेट असाइन गरेको आधारमा पाँचवटा तरिकाबाट इन्डेक्स नम्बरलाई कन्स्ट्रक्ट गर्न सक्छौँ। त्यो मध्ये लेस्पेस मेथड पहिलो हो, दोस्रोमा पास्चेस मेथड, तेस्रोमा फिसर्स मेथड, चौथोमा डर्विस बाउलिज मेथड, त्यसै गरी पाँचौँमा मार्सल एडवर्थ मेथड। र यो मध्येमा पनि आज हामी लेस्पियर्स मेथडबाट कसरी इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्न सकिन्छ वेटेड एग्रिगेटिभ मेथड युज गरेर भन्ने बारेमा चर्चा गर्नेछौँ। र लेस्पियर्स मेथडमा हामीले जहिले पनि बुझ्नुपर्ने कुरा भनेको क्वान्टिटी इन्डेक्स नम्बर कन्स्ट्रक्ट गर्नको लागि जहिले पनि बेस इयरको प्राइसलाई वेटको रूपमा लिन्छौँ, अर्थात् डब्लु बराबर पी जेरो भनेको बेस इयरको प्राइसलाई डब्लुको रूपमा लिन्छौँ अथवा वेटको रूपमा लिन्छौँ। यो कुरा हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। र त्यो डब्लुको सट्टामा पी जेरो राख्दाखेरि हाम्रो फर्मुला भनेको यो हुन आउँछ, क्यु जेरो वान एलए, र यो एलएले लेस्पियस भन्ने जनाउँछ, इज इक्वल्स टु समेसन क्यु वान इन्टु पी जिरो डिभाइड बाई समेसन क्यु जिरो इन्टु पी जिरो इन्टु हन्ड्रेड। र बेस इयरमा पनि पी जिरो र करेन्ट इयरमा पनि पी जिरो हामीले एउटै वेट असाइन गर्नुपर्ने हुन्छ। यो कुरा एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले। र त्यसै गरी यो मेथडलाई हामी बेस इयर वेटिङ मेथड पनि भन्ने गर्छौँ। र त्यसै गरी यसमा भएको सिम्बोल पी जेरो भनेको बेस इयरमा कुनै पनि आइटमको प्राइस हो, त्यसै गरी पी वान भनेको करेन्ट इयरमा कुनै पनि प्राइसको कुनै पनि आइटमको प्राइस हो, र त्यसै गरी क्यु जेरो भनेको बेस इयरको क्वान्टिटी हो कुनै पनि आइटमको। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र लेस्पियस मेथडबाट हामीले क्वान्टिटी इन्डेक्स नम्बरलाई कसरी कन्स्ट्रक्ट गर्ने त्यो कुरा बुझ्नको लागि हामीलाई यहाँ प्रब्लम दिएको छ। र यो प्रब्लममा हामीले क्वान्टिटी इन्डेक्स नम्बर निकाल्नु पर्नेछ लेस्पियस मेथड लगाएर। र हामीलाई यहाँ कमोडिटी भनेर चारवटा कमोडिटी दिएको छ, र यसमा बेस इयर र करेन्ट इयरको प्राइस र क्वान्टिटी दिएको छ, र यसबाट हामीले क्वान्टिटी इन्डेक्स नम्बर निकाल्नु पर्नेछ लेस्पेस मेथड लगाएर। एकदमै सजिलो छ, र यसको लागि हामीले सर्वप्रथम क्वान्टिटी इन्डेक्स नम्बर लेस्पेस मेथडमा फर्मुला लगाउनु पर्ने हुन्छ, क्वान्टिटी इन्डेक्स नम्बर निकाल्न लेस्पेस मेथडको फर्मुला जुन हामीले यहाँ बुझिसकेका छौँ, र यही फर्मुलालाई लेख्छौँ। त्यसपछि क्यालकुलेसन टेबल बनाउँछौँ, र क्यालकुलेसन टेबलमा हामीले यो भ्यालुहरूलाई क्यालकुलेट गर्छौँ र यही फर्मुलामा राख्छौँ। र यही भ्यालु यो फर्मुलामा राख्दाखेरि हामीले रिक्वायर्ड क्वान्टिटी इन्डेक्स नम्बर पाउँछौँ। एकदमै सजिलो छ, र यसको लागि सुरुमा हामीले बेस इयर र करेन्ट इयरको प्राइस र क्वान्टिटीलाई हामीले सुरुमा रिप्रेजेन्ट गर्छौँ, पी जिरो पी वान क्यु जिरो र क्यु वानले, र यसलाई लेख्दाखेरि प्राइस एन्ड क्वान्टिटी अफ बेस इयर एन्ड करेन्ट इयर इज डिनोटेड बाई पी जिरो, त्यसै गरी क्यु जिरो एन्ड पी वान एन्ड क्यु वान रेस्पेक्टिभली। र पीले प्राइस रिप्रेजेन्ट गर्छ भने क्यूले क्वान्टिटी रिप्रेजेन्ट गर्छ, र जेरोले जहिले पनि बेस इयरको रिप्रेजेन्ट गर्छ भने वानले जहिले पनि करेन्ट इयरको रिप्रेजेन्ट गर्छ। र यो पछि अब हामी फर्मुला लेख्छौँ, नाउ
less pairs quantity index is q01 la is equals to summation q1 p0 divided by summation q0 p0 into 100 यसरी यो फर्मुला लेख्छौँ र यो पछि हामी अब क्यालकुलेसन टेबल बनाउँछौँ क्यालकुलेसन अफ क्वान्टिटी इन्डेक्स बाई लेस पेयर्स फर्मुला लेस पेयर्स फर्मुला लगाएर क्वान्टिटी इन्डेक्स निकाल्छौँ त्यसको लागि हामीले सुरुमा कमोडिटीलाई राख्छौँ कमोडिटी त्यसै गरी प्राइस बेसियरको प्राइस त्यसै गरी क्वान्टिटी त्यसै गरी करेन्ट इयरको प्राइस र क्वान्टिटी र हामीलाई फर्मुलामा चाहिने Q1 इन्टु P0 यसको प्रडक्टको सम चाहिएको छ र त्यसै गरी Q0 इन्टु P0 यो पनि हामीलाई चाहिएको छ र यसकै सम हामीले निकाल्नु पर्नेछ र त्यसै गरी अब कमोडिटी हामीसँग एबिसिडी चारवटा कमोडिटी छ ए बी सी र डी र P0 भ्यालु हाम्रो 6, 2, 4 र 10 छ र त्यसै गरी Q0 भनेको बेस इयरको क्वान्टिटी 50, 100, 60 र 30 छ र त्यसै गरी P1 भनेको करेन्ट इयरको प्राइस भनेको हामीसँग 10, 2, 6 र 12 छ त्यसै गरी Q1 भनेको क्वान्टिटी करेन्ट इयरको क्वान्टिटी हामीसँग 56, 120 त्यसै गरी 60 र 24 हामीलाई क्वेसनमा प्रोभाइडेड छ र Q1 इन्टु P0 गर्नुपर्ने छ हामीले र 56 इन्टु 6 गर्दाखेरि हामी 336 पाउँछौँ र त्यसै गरी 120 इन्टु 2 गर्दाखेरि 240 त्यसै गरी 60 इन्टु 4 गर्दाखेरि 240 र 24 इन्टु 10 गर्दाखेरि 240 हामीले यो भ्यालु पाउँछौँ र त्यसै गरी P0 र Q0लाई हामीले मल्टिप्लाई गर्नुपर्नेछ P0 इन्टु Q0 भनेको 6 इन्टु 50 गर्दाखेरि 300 र त्यसै गरी 2 इन्टु 100 गर्दा 200 र 4 इन्टु 60 गर्दा 240 र त्यसै गरी 30 इन्टु 10 गर्दा 300 यो भ्यालु हामी पाउँछौँ र हामीलाई सम निकाल्न पर्नेछ समेसन Q1 P0 र समेसन Q0 P0को भ्यालु र समेसन Q1 P0 भनेको यो भ्यालु यो भ्यालु यो भ्यालु यो चारवटा भ्यालुलाई जोड्दाखेरि आउने भ्यालु हो र यसको भ्यालु हामी 1056 पाउँछौँ क्यालकुलेटरबाट र त्यसै गरी यो चारवटा भ्यालुलाई जोड्दाखेरि हामी यसको सम 1040को रूपमा पाउँछौँ एकदम सजिलो छ र यो पछि अब हामी फर्मुला एप्लाई गर्छौँ क्वान्टिटी इन्डेक्सको लागि लेस पेयर्स क्वान्टिटी इन्डेक्स नाउ लेस पेयर्स क्वान्टिटी इन्डेक्स Q01 एलए इज इक्वल्स टु समेसन Q1 इन्टु P0 डिभाइड बाई समेसन Q0 इन्टु P0 इन्टु 100 र समेसन Q1 P0को भ्यालु हामीसँग 1056 डिभाइड बाई समेसन Q0 P0को भ्यालु 1040 इन्टु 100 गर्छौँ र यसबाट हामी 101.54% पाउँछौँ र यो भ्यालुबाट 100% घटाउँदाखेरि
1.54% आउँछ र यो भ्यालु नै हाम्रो इन्क्रिज भएको पर्सेन्टको भ्यालु हो र बेस इयर भन्दा करेन्ट इयरमा क्वान्टिटी इन्डेक्स चाहिँ 1.54% इन्क्रिज भएको छ भनेर हामीले रिजल्टलाई इन्टरप्रेट गर्न सक्छौँ. एकदम सजिलो छ. विशेष रूपमा हामीले फर्मुला जान्नु पऱ्यो क्वान्टिटी इन्डेक्स क्यालकुलेट गर्नको लागि र फर्मुला अनुसार हामीले क्यालकुलेसन टेबलमा यो भ्यालुहरू सही तरिकाले क्यालकुलेट गर्न सक्यौँ भने लेस्पियर्स क्वान्टिटी इन्डेक्स एकदम सजिलो तरिकाले हामी क्यालकुलेट गर्न सक्छौँ. एकदम सजिलो छ र यो भिडियो हेरिसकेपछि यसलाई दुई तिन पटक प्र्याक्टिस गर्ने हो भने हामीले इजिली क्वान्टिटी इन्डेक्स लेस्पियर मेथडबाट क्यालकुलेट गर्न सक्छौँ. एकदम सजिलो छ र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो र यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.